कार्यक्रम विभिन्न वेबसाइटबाट अनुसन्धान गरिएको तथा संसारका चर्चित विषयवस्तुसँग सम्बन्धित छ। यसमा प्रस्तुत सिद्धान्त, विश्वास तथा विचारहरू सम्भावित अनुवाद मात्र नभएर तथ्यसँग पनि जोडिएको छ। अतः कार्यक्रममा प्रस्तुत विषयवस्तुको बारेमा आलोचना गर्दा सत्य तथ्यमा आधारित हुन दर्शकलाई आग्रह गरिन्छ। हेलो, नमस्ते एन्ड वेलकम। दिस इज बिपी एन्ड यु आर वाचिङ फर्स्ट एपिसोड अफ द प्रोग्राम द वेभ फ्याक्टर। वेभ फ्याक्टरमा हामी विश्वमा रहेका अत्यन्तै रोचक विषयवस्तुहरूलाई समेटेर क्रमशः प्रत्येक हप्ता तपाईँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा हामी चलचित्रमा हुने गरेका पर्दा पछाडिका भयावह प्रसङ्गहरूको चर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले कलिउड, बलिउड र हलिउडमा देखाइने फिल्मका भयानक दृश्यहरू हेर्नु नै भएको होला। प्रायः त्यस्ता दृश्यहरूमा छुरा प्रहार गर्ने, बम आक्रमण गर्ने, गोली प्रहार गर्ने तथा खाँटी रेटेर हत्या गरेको दृश्य हेर्दा जो कोहीको पनि आङ सिरिङ्ग भएर आउन सक्छ। तर ती दृश्यमा कतिको सत्यता छ? दर्शकको आँखा छल्न के गरिन्छ पर्दा पछाडि? यिनै पर्दा पछाडिका भ्रामक नाटकको आज हामी पर्दाफास गर्नेछौँ। आजको कार्यक्रमका रोचक प्रसङ्गहरू यस प्रकार रहेका छन्। दर्शकलाई झुक्क्याउने भ्रामक नाटकको त्रास, पर्दा पछाडिका भयानक रहस्यको पर्दाफास, के हो वास्तविकता पर्दा भित्रको खास। आजका वेभ फ्याक्टरका प्रसङ्गहरूको सुरुवातमा अब म तपाईँहरूलाई देखाउनेछु छुरा प्रहारको नाटकीय दृश्य। साथीहरू, विभिन्न चलचित्रहरूमा देखाइने गरेका छुरा आक्रमणका भयानक दृश्यहरूका लागि पर्दा पछाडि के कस्ता तयारी हुन्छन्? यो रिपोर्ट हेर्नुहोस्। तपाईँले सिनेमा हेर्दा कलाकारहरूले एक अर्कालाई छुरा प्रहार गरेको दृश्य त हेर्नु भएकै होला। छुरा प्रहारका दृश्यहरू नाटकीय भए पनि पर्दा पछाडिको वास्तविकता थाहा नहुँदा दर्शकहरू प्राय डराउने गरेको पाइन्छ। निधारमा छुरा प्रहार गरेको यो दृश्य हेर्नुहोस्। निधारमा छुरा प्रहार गरिने यस प्रकारका दृश्यको अभिनय सन् 1999 वार्नर ब्रोसको निर्माणमा बनेको फिल्म द मेट्रिक्सबाट सुरु भएको हो। यो दृश्य सम्पादन गर्न के कस्ता सामग्रीको आवश्यकता पर्छ त? आवश्यक सामग्री: प्लास्टिकको छुरा, प्लास्टिक पाइप, सिरिन्ज, सिल्भरको तार र कृत्रिम रगत। मात्र 5 सामग्रीको माध्यमबाट छुरा प्रहारको दृश्य तयार गरिएको हुन्छ। अब यी सामग्रीको उपयुक्त प्रयोगका लागि सर्वप्रथम त प्लास्टिकको छुरालाई अझ पत्यारिलो बनाउन चम्किलो सिल्भर रङ लगाउनु पर्ने हुन्छ। सो पश्चात प्लास्टिकको छुरालाई बिचबाटै कैचीले काटिन्छ। अब काटिएको छुराको माथिल्लो भागमा मोटो तार जोडी निधारमा अड्याउन टाउकोमा बाँधिन्छ। अब सो तारसँगै प्लास्टिकको पाइप बाँधिन्छ। प्लास्टिकको पाइपको माध्यमबाट निधारसम्म कृत्रिम रगत पुर्याउन सिरिन्जको प्रयोग गरिन्छ। प्लास्टिकको छुरा टाउकोमा टास्न छुरासँगै जोडिएको पाइपलाई तारको सहाराले टाउकोमा बाँधिन्छ। अब अन्तिम चरणमा आक्रमणकारीले छुराको झटारो हान्दै गरेको दृश्य क्यामेराले कैद गर्छ भने अर्कोतिर पीडितले छुरा लागेपछि पीडाको अभिनय गर्छ। दर्शकवृन्द, छुरा प्रहारको यो नाटकीय दृश्य त तपाईँहरूले देखिहाल्नुभयो। यो एपिसोडको मूल उद्देश्य भने तपाईँहरूलाई पर्दा पछाडिका वास्तविकताको जानकारी गराएर सत्य तथ्य बाहिर ल्याउनु हो। र अबको चरणमा हामी छुरा प्रहारको भ्रामक दृश्य तपाईँहरू समक्ष राख्न गइरहेका छौँ। त्योभन्दा अघि ब्रेक।
ब्रेक पछि स्वागत छ साथीहरु कार्यक्रम वेभ फ्याक्टर हेर्दै हुनुहुन्छ तपाई। ब्रेक अघि हामीले प्रस्तुत गरेका थियौं छुरा प्रहारको नाटकीय दृश्य। दर्शकहरु यदि तपाईं यस्ता दृश्य पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईंको मन विचलित हुन सक्छ, किनकि अबको दृश्य रहेको छ चलचित्रमा देखाइने खाँटी रेटेका नाटकीय अभिनय। तर म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब हामीले यस्ता दृश्यहरुबाट डराउनु पर्ने कुनै आवश्यकता नै छैन। कसरी काटिन्छ कुनै कलाकारको खाँटी नाटकीय रूपमा, यो रिपोर्ट हेर्नुहोस्। यस रिपोर्टमा देखाइने दृश्यहरू भ्रामक र असत्य हुन्। यसको प्रयोग सम्बन्धित विशेषज्ञहरूद्वारा चलचित्र निर्माणका क्रममा प्रयोग गरिन्छ। यस्ता दृश्यहरूको नक्कल नगर्न दर्शकहरूलाई आग्रह गरिन्छ, यस्ता नक्कलले तपाईँको ज्यान पनि जान सक्छ। घाँटी रेटेको दृश्य अभिनयबाट वास्तविकताको उजागर गर्नु वास्तवमै चुनौतीपूर्ण कार्य हो। चलचित्रहरूमा हत्या हिंसाको अभिनयका क्रममा घाँटी रेटेको दृश्य देखाउनु सहज त होला, तर अभिनयलाई वास्तविकता सरह प्रस्तुत गर्नु भने चुनौतीको विषय हो। यस्ता अभिनयमा प्रयोग हुने सामग्रीहरू यस प्रकार रहेका छन्। प्लास्टर, प्लेडो, बेबी पाउडर, 2 लिटरको पेप्सीको बोतल, कृत्रिम रगत, गम, सानो नली भएको ट्युब, ट्युब जोड्ने धातुको पेचिलो रिङ, कैची, मेकअपका सामग्री, प्लास्टिक ट्युब, वाटर स्प्रेयर, कृत्रिम रगत हाल्न, एयर स्प्रेयर, रङ पोत्न प्रयोग हुने सामग्री। सर्वप्रथम खाली बोतललाई काठको प्लेटमा अड्याएर राखिन्छ। यहाँ घाँटी रेटेको दृश्य देखाउन आवश्यक सामग्री एकीकृत गरी राखिन्छ। घाँटी रेता घाँटीमा टाँसिने बाक्लो पत्रका लागि सर्वप्रथम मुछेको आँटा जस्तो बजारमा पाइने प्ले डो बोतलको दुवैतिर टाँसिन्छ। डाक्टरले प्लास्टर गर्न प्रयोग गर्ने पाउडरलाई पानीमा हालेर मुछिन्छ। अब त्यो मुछेको तरल पदार्थलाई बोतलमाथि लगाइन्छ। बोतलमाथि थुपारेको प्लास्टर सुकिसकेपछि त्यसमाथि काठको प्लेटले थिचेर राखिन्छ। अब ट्युब रिङमा ट्युब हालेर प्लास्टिकको पाइपमा जोडिन्छ। अब प्लास्टर भित्रको कमलो पत्र काटेर घाँटीमा टाँसिन्छ।
अब घाँटीको रङसँग घाँटीमा टाँसिएको पत्रलाई एकनास देखाउनका लागि मेकअपका सामग्री प्रयोग गरिन्छ। रगत स्प्रेयरमा हालेपछि हत्याराले घाँटीमा छुरा राखी रेटेको अभिनय गर्छ। अब स्प्रेयरमा पम्प दिइन्छ अनि यसरी सुरु हुन्छ बग्न रगतको धारो। फिल्मको निर्माण, सम्पादन, अभिनय, संवाद लगायतका अनेकौँ विषयहरूको मेलबाट चलचित्रको निर्माण गरिएको हुन्छ। दर्शकले हेर्दा चलचित्र जति वास्तविक देखिन्छ अभिनय त्यति नै गाह्रो हुन्छ। घाँटी रेटेको नाटकीय दृश्यपछि अब तपाईँहरू समक्ष हामी गोली प्रहारको दृश्य र सो दृश्यका लागि आवश्यक सामग्रीहरू सहित प्रस्तुत हुनेछौँ। अहिलेलाई भने यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ साथीहरू। कार्यक्रम वेभ फ्याक्टर हेर्दै हुनुहुन्छ तपाईँ र आजको विषयवस्तु रहेको छ चलचित्रमा अभिनयका क्रममा पर्दा पछाडि हुने भयावह दृश्यहरू। दर्शकहरू प्रायःजसो अधिकांश चलचित्रमा गोली प्रहार गरिन्छ, चाहे त्यो हिरोले भिलेनलाई होस् या भिलेनले हिरोलाई। जसले जसलाई गोली प्रहार गरे पनि त्यस पछाडि अभिनयका क्रममा हुने यथार्थ भने तपाईँहरूका लागि नयाँ हुन सक्छ। अबको चरणमा गोली प्रहारको यो रिपोर्ट। गोली प्रहारका दृश्यहरू बलिउड र हलिउडमा मात्र नभएर अब कलिउडमा पनि प्रयोग हुन थालेका छन्। चलचित्रमा देखाइने यस्ता गोली प्रहारका दृश्यहरूका लागि आवश्यक सामग्रीहरू यस प्रकार रहेका छन्। बजारमा पाइने खेलौना पिस्तोल, गम, श्रृङ्गारका रङ तथा सामग्रीहरू, कृत्रिम रगत,
सर्वप्रथम आक्रमणकारीले गोली प्रहार गर्दै गरेको दृश्य रेकर्ड गरिन्छ। त्यसपछि जब आक्रमणकारीले गोली प्रहारको अभिनय गर्छ, सोही क्षण नजिकैबाट आक्रमणकारीको अनुहारमा कृत्रिम रगत छापिन्छ, जुन दृश्यले दर्शकहरूलाई सजिलै भ्रमित पार्न सक्छ। आक्रमणकारीको गोली प्रहारबाट पीडितको रगत आएको भनी यो दृश्यले सजिलै भ्रमित पार्न सक्छ। अबको चरणमा क्यामेरा स्ट्यान्डमा राखी पीडितको अभिनयतर्फ लगिन्छ। पीडितको अभिनय गर्ने व्यक्तिलाई गोली लागेपछिको पीडालाई दर्शाउन टाउको घुमाएको दृश्य विभिन्न एङ्गलबाट रेकर्ड गरिन्छ। जहाँ गोली लाग्नु पर्ने हो सो स्थानमा चोट वा घाउ देखाउनु पर्ने हुन्छ। त्यसका लागि गहुँको पिठो वा सो प्रकारको कुनै पाउडर पानीमा मुछेर सानो रोल जस्तो पारी निधारमा टाँसिन्छ। अब बनाइएको गोलो रोलभित्र घाउ चोट जस्तो देखाउन कृत्रिम रगत जस्तो देखिने रातो रङको लेदो भरिन्छ। अब सोही स्थानमा उभिएर पीडितको अभिनय गर्ने कलाकारले टाँसिएको घाउको दृश्य देखाउन तथा गोली लागेपछिको दृश्य रेकर्ड गर्न पुनः पीडादायक अभिनय गर्दछ। यदि अझ दृश्यलाई झन रोचक बनाउनु पर्ने भएमा कृत्रिम रगत निधारमा चुहाइन्छ। अबको दृश्यमा कलाकारहरूको निधारबाट गोली लागेपछि रगत आएको भान हुन्छ। यस प्रकारका अन्य दृश्यहरू जस्तै मुखबाट पिस्तोल हानी गोली प्रहार गरेको दृश्य देखाउन अझ सहज हुन्छ। त्यसका लागि आक्रमणकारीले मुखमा पिस्तोल हालेर प्रहार गर्न साथ नजिकैबाट अन्य व्यक्तिले पीडितको टाउको पछाडि पिचकारीले कृत्रिम रगत छ्याप्छ। यसरी गोली प्रहारको दृश्यले दर्शकहरूलाई भ्रम सिर्जना गर्छ। दर्शकबिन, चलचित्रहरूसँग सम्बन्धित पर्दा पछाडिका मनोरम प्रसङ्गहरूलाई हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौँ। आजको वेब फ्याक्टरको निर्धारित समय अहिलेलाई सकिएको छ। विश्वमा रहेका रोचक विषयवस्तुहरूलाई क्रमशः प्रत्येक हप्ता तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाजासहित अहिलेलाई म लगायत सम्पूर्ण वेब फ्याक्टर युनिटलाई बिदा दिनुहोस्। नमस्ते।